सरकारले कोरोना खोप कार्यक्रमका लागि 16,000 केन्द्र स्थापना गर्दै 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गर्ने मन्त्रीको भनाई। पर्यटन क्षेत्रलाई सहज बनाउने गरी कोभिड सम्बन्धी मापदण्ड तयार गर्न पर्यटन व्यवसायीको माग। आन्तरिक पर्यटन प्रवर्धन हुने गरी कार्यक्रम ल्याउन सरकारलाई सुझाव। र सेल बजारमा उकालो लाग्ने क्रमले सोमबार पनि निरन्तरता पायो। परिसूचक करिब 4 अङ्कले बढेर 2,239 अङ्कमा उक्लियो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना खोपको खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री त्रिपाठीले खरिद प्रक्रिया पारदर्शी र वितरण न्यायपूर्ण हुने बताउनु भएको हो। खरिद र वितरणका लागि सरकारले सम्पूर्ण तयारी गरिसकेको बताउनुभयो। खोप आयात भएको 7 दिन भित्रमा वितरण सुरु भइसक्ने पनि बताउनुभयो। खोप कार्यक्रमका लागि अहिले सञ्चालनमा रहेका करिब 16,000 खोप केन्द्रहरूलाई परिचालन गरिने बताउनुभयो। यस्तै 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरिने पनि बताउनुभयो। खरिद प्रक्रिया पूर्णतः पारदर्शी हुनेछ, वितरण न्यायपूर्ण हुनेछ। हामीले या मन्त्रालयले जुन लक्षित समूह बनाएको छ खोपको लागि 3%, त्यसपछि 17%, त्यसपछि 17%, यसबाहेक पनि हामी प्राप्तिका एउटा अरू पनि सुनिश्चितता प्राप्त गरिसकेको के छ भने कोभ्याक्सबाट 20% जनसङ्ख्यालाई पुग्ने खोपको पनि सुनिश्चितता करिब प्राप्त हामीले गरिसकेका छौँ। खोप आउँछ समयमै, निश्चित रूपले हामी समयमै लगाउँछौँ र यो अभियानको रूपमा जान्छ। न्यायपूर्ण ढङ्गले यसको वितरण हुन्छ र त्यसका चाहिँ करिब अरू तयारीहरू भइसकेको अवस्था छ। करिब हामीले 16,000 खोप केन्द्रहरू सञ्चालनमा जो रहेका छन् तिनलाई परिचालित गरिनेछ र यस कार्यमा खट्नको लागि करिब 5,000 कर्मचारी छन् र 52,000 महिला स्वयंसेवकहरू परिचालन गर्न सक्ने अवस्था हामीसँग छ। भण्डारणको विषयमा सचिवजीले भनिसक्नुभयो, हामीसँगको अवस्था जे छ, भण्डारण हामीसँग करिब पुग्दो छ। त्यसको ढुवानीको लागि पनि एउटा सुनिश्चित हामीले अवस्था पुर्याइसकेका छौँ। आन्तरिक विषयले गर्दाखेरि यही क्रममा औषधि ऐनको 2035लाई संशोधन गर्ने एउटा अध्यादेश सरकारले जारी गरिसकेको अवस्था यहाँहरूलाई जानकारी नै छ। विभिन्न देशहरूमा कूटनीतिक नोटहरू पठाइसकेको र राजनीतिक पहल कदमी अगाडि बढिरहेको छ र अरू प्लानहरू र जसरी सचिवजीले भन्नुभयो प्राप्त गरेको 7 दिनभित्र हामी यो कार्य सञ्चालन गर्ने अवस्थामा मन्त्रालय पुगिसकेको अवस्था छ। खोपको प्राप्ति अन्य व्यावसायिक वस्तुको प्राप्ति जस्तो नभई राजनीतिक वस्तुको रूपमा देखा परेकाले आपूर्तिमा समस्या भएको पनि बताउनुभयो। तर पनि सरकारले खोप आयातका लागि राजनीतिक पहल गरिरहेको बताउनुभयो। निजी क्षेत्रलाई पनि खरिद प्रक्रियाबाट टाढा राख्न नचाहेको मन्त्री त्रिपाठीले स्पष्ट पार्नुभयो। पहिले सरकार बीच खरिद प्रक्रिया अगाडि बढाउने र त्यसपछि निजी क्षेत्रबाट समेत ल्याउन पहल गर्ने बताउनुभयो। खोपको वितरण सबैभन्दा पहिला मुख्य जोखिममा रहेका स्वास्थ्यकर्मी लगायत अग्रपंक्तिमा रहेका व्यक्तिहरूलाई 55 वर्ष उमेर माथिका र दीर्घ रोगीहरूका लागि उपलब्ध गराइने बताउनुभयो। हामी निजी क्षेत्रलाई पनि यस
खरिद प्रक्रियाबाट पर राख्न चाहँदैनौँ। बाहिर जति चर्चाहरू भइरहेका छन्, विशेष गरी के हो भने सरकारले आफू पनि नल्याउने, निजीलाई पनि ल्याउन नदिने कठोरतामा लागेको छ कि क्या हो भनेर, त्यो होइन। सरकार प्राथमिकताका साथ पारदर्शी ढङ्गले पहिले सरकार बीचको खरिद प्रक्रियालाई नै अगाडि बढाउँछ र मुख्य जोखिममा रहेका जनसङ्ख्या 3% हाम्रा स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा कार्यरत जो व्यक्तिहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई, त्यसपछि 55 वर्ष उमेर पुगे माथिका र दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँहरूको लागि, त्यसपछि अर्को 20% जुन हामीले छुट्याएका छौँ जनसङ्ख्याको भाग, यस विषयमा तथ्याङ्क सङ्कलन गर्ने काम केही त पुरा पनि भइसकेको अवस्था छ, केही लिने प्रक्रियामा पनि हामी छौँ। कानुनी जटिलताहरू समाप्त भइसकेको करिब अवस्था छ। आर्थिक रूपले सरकारले, विशेष गरी अर्थ मन्त्रालयले रकम सुनिश्चित गरिसकेको अवस्था छ र मैले पहिले नै भने यो व्यावसायिक साथसाथै राजनीतिक रूपका प्रभावहरू पनि हामी प्रयोग गरिरहेका छौँ। नेपालमा छिमेकी राष्ट्रमा भन्दा धेरै पछाडि खोप लगाउनु पर्ने अवस्था नआउने पनि मन्त्री त्रिपाठीले दाबी गर्नुभयो। खोपको खरिद प्रक्रियामा जे जति आशंकाहरू देखिएका छन् त्यसलाई झुटो साबित गर्ने पनि बताउनुभयो। आफूले रुस, भारत र UAE का राजदूतहरूसँग खोप ल्याउने सम्बन्धमा कुरा गरिसकेको र खोप उत्पादन गर्ने अन्य मुलुकहरूसँग पनि राजनीतिक पहल भइरहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यार्थीको भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्ने तयारी सुरु गरेको छ। कोभिड-19 संक्रमणको कारण गत वर्ष चैत्र 11 गतेदेखि बन्द रहेका शैक्षिक संस्थाहरूलाई महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यार्थीको भौतिक उपस्थितिमै सञ्चालन गर्ने तयारी गरेको हो। कोभिड-19 संक्रमण घट्दै गएको र नेपाल सरकारले पनि बिस्तारै बन्द रहेका संस्थाहरू खोल्ने तयारी गरिरहेको सन्दर्भमा माघको पहिलो हप्तादेखि विद्यालय सञ्चालनको तयारी गरेको काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख नवराज ढकालले बताउनुभयो। कोभिडकोमा चाहिँ एउटा सङ्क्रमण घट्दै गएको अवस्था छ र नेपाल सरकारले गठन गरेको CCMC छ, केन्द्रीय विपद व्यवस्थापन केन्द्र, त्यसले चाहिँ अब एउटा सिफारिस पनि गरिसकेको छ सरकारलाई। शिक्षा क्षेत्र लगायतका अरू फिल्म हल लगायतका जो बन्द गरिएका थिए र खोल्न बाँकी थिए ती सबै अब खोल्नको लागि नेपाल सरकारलाई सिफारिस गर्ने र यदि कतै सङ्क्रमण बढ्यो र त्यसलाई रोक्न पर्यो भने चाहिँ जिल्ला स्थित व्यवस्थापन केन्द्रले नै रोक्ने गरी निर्णय गर्न सक्ने, हाललाई चाहिँ सबै क्षेत्र खुला गर्ने गरी चाहिँ नेपाल सरकारलाई सिफारिस गरिसकेको अवस्था छ र नेपाल सरकारको डिसिजन चाहिँ आइनसकेको अवस्था छ। किन त हाम्रो निर्णय, हाम्रो योजना पनि पुस गरेर बन्द गर्ने र माग लागेपछि खोल्ने भन्ने हो। अब सरकारी स्तरबाटै निर्णय आइसकेपछि हामीले थप निर्णय गरिरहनु परेन। यदि रोक्न पर्यो भने चाहिँ जिल्ला व्यवस्थापन केन्द्रले निर्णय गरेर रोक्ने भयो, नत्र खोल्दाखेरि चाहिँ नेपाल सरकारको निर्णयअनुसार खोल्ने गरी हामी त्यसलाई कुरिराखेका छौँ। र अब यो महिनाभरिमा आज अब 26 गते भइसकेको छ, 1-2 दिनमै यो निर्णय आइसक्छ भन्ने हामीले अनुमान गरेका छौँ र माघदेखि नै पहिलो हप्ताबाटै अब विद्यालयहरू चाहिँ फेस टु फेस मोडलमा सञ्चालन हुन्छन्। अभिभावक महासङ्घका अध्यक्ष शुभप्रभात भण्डारीले तत्कालै विद्यालय खोल्न नहुने बताउनु भएको छ। जाडोको समय भएकाले हिमाली र तराई क्षेत्रमा समस्या हुने तथा विदेशमा कोभिड-19 को नयाँ संक्रमण फैलिएको भन्दै उहाँले जाडो मौसम सकिएपछि विद्यालय खोल्नु उचित हुने तर्क गर्नुभयो। वैकल्पिक रूपमै अध्यापन गराउन विद्यार्थीलाई स्रोत साधन उपलब्ध गराउनु पर्ने उहाँको माग छ। CCMCले सिफारिस गरेको निर्णय विद्यालय कुराको निमित्त अहिलेको समयमा परिपक्व निर्णय होइन भन्ने लाग्छ। किन भन्दाखेरि अहिले हामी हिउँदयाममा छौँ। तपाईँ र म कुरा गर्दाखेरि धेरै पहाडी जिल्लाहरूमा, धेरै इभन हुम्लाको सिमीकोटमा हिउँ परेको कुराहरू, मनाङ लगायत सबै ठाउँहरूमा हिउँ परेको कुरा छ र काठमाडौँ उपत्यका अब तराईतिर भन्ने पनि शीतलहर आउने बेला छ। मैले त्यो किन जोड्न खोजेको भने सामान्य अवस्थामै पनि हामी बिदा गर्थ्यौँ हिउँद महिनामा, विशेष गरेर पहिला भए 2 महिना गर्थ्यौँ। अहिले पछिल्लो चोटि आएर 15 दिन 1 महिना बिदा गर्ने कुरा हामी छिपेकै छैन। अब हामी कोरोना सङ्क्रमणमा छौँ, सङ्क्रमणको दर घटेको होला, राम्रो होस्, तर हामी साथसाथै बेलायतको एउटा नयाँ भाइरस आएकोबाट पनि आतङ्कित छौँ। नेपालमा पनि त्यो देखा पर्यो भन्ने कुराबाट हामी सशङ्कित छौँ। यो अवस्थामा युनिभर्सिटीहरू खुलेका छैनन्, सरकार फेरि युनिभर्सिटी खोलाउने निर्णय गर्दैन। हेर्नुहोस् है,
विद्यालय खोल्ने भन्छ। मैले विद्यालय खोल्न हुन्न भनेको होइन, विद्यालय खोल्ने समय अलि ठिक भएन, 2 हप्ता 1 महिना कुरौँ, चिसो तापक्रम घट्न दिउँ, गरम चढ्न दिउँ, विद्यालय भौतिक रूपमा खोल्न दिउँ। र अहिले गर्म चढेका ठाउँ खोल्न सक्ने ठाउँ छ भने खोल्नलाई हिजो पनि आपत्ति गरेको थिएन, खोलिरहेको थियो त, खोल्न दिउँ। विभिन्न देशमा कोभिड-19 संक्रमणको दोस्रो रूप आएको भन्दै अभिभावकहरू छोराछोरीलाई विद्यालय पठाउन डराइरहेका छन्। बालबालिकाहरू जनस्वास्थ्य मापदण्ड पालना गर्न अभ्यस्त नभएकाले पनि तत्काल विद्यालय सञ्चालन गर्न नहुने अभिभावक रविन्द्र ओझाले बताउनुभयो। अभिभावकहरूले विद्यालयहरूले सही व्यवस्थापन गर्न सक्ने आशंका गरिरहेका छन्। हामी अभिभावकहरू अथवा हामी अलिकति एउटा 18-20 वर्ष कटेका मान्छेहरू जो बाहिर फिल्डमा हिँड्छौँ, हामी चाहिँ कोरोनासँग कसरी बच्ने, कसरी डिस्टेन्स मेन्टेन गर्ने, कसरी आफूलाई कन्ट्रोलमा राख्ने, कसरी चाहिँ भिडभाडबाट चाहिँ हामी बच्ने भन्ने खालकोमा हामी अभ्यस्त भइसकेका छौँ। यो 8, 9, 10 महिनाले हामीले अभ्यस्त बनाइसकेको छ। तर बच्चा बच्ची त्यो कुरामा अभ्यस्त पटक्कै छैनन् र स्कुलले पनि त्यो खालको त्यो लेभलको व्यवस्थापन गर्न सक्छ जस्तो मलाई लाग्दैन। आजको बेलामा हामीले स्कुल खोलेर विद्यार्थीहरूलाई चाहिँ भिडभाड गरेर अझै ठुलो प्रकोप त कतै निम्ताउँदै छैनौँ भन्ने कुरा चाहिँ म चाहिँ सरकारलाई अथवा बसेका उच्च पदस्थ पदाधिकारीलाई म आफै प्रतिप्रश्न गर्न चाहन्छु। विद्यार्थीहरूको भिड गरेर हामीले अर्को कुनै भए त फेरि अझै निम्ताउँदै छैनौँ। त्यस कारणले मेरो निष्कर्ष अथवा हामी अभिभावकको निष्कर्ष के हो भने हामीले हाम्रा छोराछोरी विद्यालय पठाउँदैनौँ। यदि तपाईँले जस्तोसुकै निर्णय गर्नुहोस्, तपाईँको निर्णयले हाम्रा अमूल्य सम्पत्ति, हाम्रा भविष्यको एउटा पहरेदार कर्णधार हाम्रो अर्को पुस्तालाई हामी खत्तम गर्न पक्कै पनि अगाडि बढ्ने छैनौँ। तपाईको निर्णयलाई हामी मान्दैनौँ। देशभर कहीँ विद्यालय खुल्ने र कहीँ नखुल्ने हुँदा शैक्षिक क्षेत्र प्रभावित बनेको छ। कतिपय स्थानीय तह सरकारको आधिकारिक निर्णयको प्रतीक्षामा छन् भने कतिपय ठाउँमा विद्यालय सञ्चालनमा आए पनि प्रभावकारी रूपमा अध्ययन अध्यापन हुन सकेको छैन। पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्रलाई सहज बनाउने गरी मापदण्ड तयार गर्न सरकारसँग माग गरेका छन्। कोभिड-19 का कारण करिब 1 वर्षसम्म बन्द रहेको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्कन कोभिड सम्बन्धी मापदण्ड निर्माण गरी सुचारू गर्ने व्यवस्था गर्न व्यवसायीहरूले सरकारसँग आग्रह गरेका हुन्। बाह्य पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नरहेकाले आन्तरिक पर्यटनको प्रवर्धन हुने गरी काम गर्न पनि माग गरेका छन्। पर्यटन व्यवसायीहरूले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाललाई भेटेर यस्तो आग्रह गरेका हुन्। होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले अन्तर्राष्ट्रिय पर्यटकहरू तत्काल आउन सक्ने अवस्था नभएकोले आन्तरिक पर्यटनको प्रवर्धनमा जोड दिन माग गर्नुभयो। आन्तरिक पर्यटकहरूलाई पनि स्थानीय तहहरूले पीसीआर रिपोर्ट मागेका कारण आन्तरिक पर्यटन प्रवर्धनमा समस्या भएको भन्दै आन्तरिक पर्यटनका लागि पनि छुट्टै मापदण्ड निर्माण गर्न माग गर्नुभयो। अन्तर्राष्ट्रिय पर्यटन तुरुन्त आउन गाह्रो भावनाले अब आन्तरिक पर्यटनको सम्भावना घाटी छ। हामीले त्यसमा धेरै होमवर्क पनि गरेका छौँ र विभिन्न स्टेक होल्डरहरूसँग बसेर हामीले प्याकेजहरू पनि तयार गरेका छौँ। अहिले समस्या के देख्यो भन्दाखेरि अब कन्फिडेन्स लेभलले बढाउन सकिरहेको छैन। जसरी हामीले यहाँबाट बाहिर मान्छे पठाउँदाखेरि कति पोखरा चितवन त केही भइरहेको छ, बाहिर पहाडी इलाकामा पठाउँदाखेरि त्यहाँका पालिकाहरू त्यहाँको स्थानीय निकायहरूले पीसीआर खोज्छन्। पीसीआर लानुपर्छ भन्ने कुरा हाम्रो पूर्व जानकारी हुँदैन, अनि त्यहाँ रोकिएर अब घुम्न गएको मान्छे फर्केर अवस्था छ। त्यसमा चाहिँ नेपाल सरकारले एउटा निश्चित मापदण्ड यसो गर्नु पर्यो भनेर आइदिएको खण्डमा हामीले आन्तरिक पर्यटन मार्फत पनि धेरै कुराहरू अगाडि बढाउन सक्ने अवस्था हामीले देखेका छौँ। आज ट्रेकिङ एजेन्सीज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदीले कोरोना खोप लगाएर आएका विदेशी पर्यटकलाई कसरी भ्रमण गराउने भन्ने सम्बन्धमा छुट्टै मापदण्ड बनाउनु पर्ने बताउनुभयो। यस्तै पर्यटकहरूको पर्याप्त रेकर्ड राख्ने व्यवस्था गर्न समेत सुझाव दिनुभयो। नेपालबाट फर्किँदा कोभिड लिएर फर्किनु पर्छ कि भन्ने आशंका भएकाले पनि पर्यटकहरू आउन नसकेको बताउनुभयो। आरोही सङ्घकी अध्यक्ष लाक्पा फुटी शेर्पाले लामो समय पर्यटन क्षेत्र बन्द हुँदा कामविहीन बनेका आरोहीहरू समस्यामा परेकोले राहत उपलब्ध गराउन माग गर्नुभयो। हामीले अहिले काठमाडौँ यहाँले देख्नु नै भएको छ, हरेक ठाउँमा चाहिँ हामी भिडभाड हेरिरहेका छौँ। हामीले सेफ्टी प्रोटोकल गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। अहिले विदेशी पर्यटकहरूलाई हामीले रोक्नु भनेको हाम्रो टुरिज्मको गतिविधिहरूलाई चाहिँ अलिकति गम्भीर लाग्नु हो भन्ने लाग्छ। अहिले काठमाडौँमा पर्यटकहरू आइसक्नु भयो भने पनि हामी नेपालबाट कोभिड लिएर चाहिँ विदेश फर्किन्छ कि भन्ने भान हामीले पाइसकेका छौँ। यो अर्थमा यदि विदेशी पर्यटकहरूलाई चाहिँ पीसीआर रिपोर्ट र भ्याक्सिनको आधारमा नेपालमा आउन दियौँ भने
हाम्रा रोजगारीहरू अलिकति बढ्नेछन्, हाम्रा व्यवसायहरू थोरै रूपमा पनि रिभाइभ हुनेछ। यहाँ मन्त्रीज्यूलाई जानकारी नै हुन सक्ला, हाम्रो नेपाल टुरिज्म बोर्डमा घेराउ भएको छ, टाउनमा घेराउ भएको छ। हाम्रा मजदुर साथीहरूले चाहिँ एकदम आक्रामक रूपमा चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो चाहिँ स्थिति परेको छ। अब यहाँलाई अनुरोध गर्न चाहन्छु, रोजगारी पनि राम्रो अलिकति भने सिर्जना हुनसक्छ, व्यवसायहरूलाई थोरै रूपमा भने स्वास्थ्य हुनसक्छ। यदि मन्त्रालयले पोजिटिभ हिसाबबाट चाहिँ हेर्ने हो भने विषयलाई चाहिँ नर्मल तरिकाले चाहिँ आउन सक्ने पर्यटकहरूलाई चाहिँ आउने बाटो दिन हुनको लागि अनुरोध गर्न चाहन्छु। यो कोभिड लम्बिँदै गयो भने चाहिँ आफूलाई एउटा राहत प्याकेज पनि आफूलाई सरसफाइ आउने भनेर र त्यो चाहिँ अहिले हुन सकेन। ठिकै छ, अब हाम्रो पर्यटन फेरि सुचारू भयो भने राम्रो भयो भने उहाँ आरोहरू सम्पूर्णले काम आउँछ र सबै व्यवसायहरूले काम आउने त्यो जस्तो छ। तर यो लम्बिँदै गयो भने आरोहरू अझै घरमा बढ्न सकिन्छ, किनभने 1.5 वर्षपछि उनीहरूले काम नगरेको बसेको। त्यही भएर हजुरहरूलाई म के भन्न चाहन्छु भने चाहिँ यो समस्या चाहिँ लम्बिँदै गएको खण्डमा चाहिँ अब आउने स्प्रिङमा चाहिँ आरोहरूले कुनै पनि काम नभएको खण्डमा हजुरहरूले हेरेर चाहिँ जुन सरसफाइको पहिला राहत प्याकेजको चाहिँ कुरा गर्नुभएको थियो त्यसलाई चाहिँ अगाडि बढाइदिनु भयो भने आरोहरूलाई केही मात्र भए राहत पाउँछ कि भन्न चाहन्छु। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाका अध्यक्ष अच्युत गुरागाईले प्रदेशमा रहेका पर्यटन कार्यालयमा कोभिडलाई कारण बनाई कर्मचारी नबस्दा समस्या हुने गरेको बताउनुभयो। कर्मचारी नै नभएपछि नवीकरणका कामहरू प्रभावित हुने गरेको छ। अब हाम्रा जुन प्रदेश नाटा पनि छन्, नाटाका सदस्य साथीहरूले गुनासो गर्नुभएको छ र उहाँहरूले त्यतिसम्म भन्नुभएको छ कि पर्यटन कार्यालयमा मान्छे छैन, बल्ल बल्ल मान्छे आयो, वनको कर्मचारी हुनुहुन्छ, उहाँलाई केही पनि थाहा छ भनिसकेपछि यो अहिलेको परिस्थितिमा कोभिडले चाहिँ नि सताइरहेको बेलामा त्यो एउटा समस्या। अर्को चाहिँ नि अब त्यो पर्यटन ऐनको पनि अलिकति कारण हुनसक्छ र हामी कहाँ चाहिँ नि कार्यान्वयन नभइसकेको अवस्थामा अहिले प्रदेश 3कै पर्यटन कार्यालयमा पनि कार्य चाहिँ नि जुन रिन्यू गर्न जानुपर्ने ती कुराहरू चाहिँ नि हिलासोस्ती भएका छन्। त्यस कारणले यसलाई चाहिँ नि अलिकति नियमन गर्ने संस्थाहरूलाई चाहिँ विशेष गरेर पर्यटन मन्त्रालयले चाहिँ हेर्नुपर्ने। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानका अध्यक्ष अरनिको राज भण्डारीले रेस्टुरेन्ट व्यवसायीहरूलाई घर बहाल र श्रमिकहरूको तलब भुक्तानी गर्न अप्ठ्यारो परेको बताउनुभयो। रेस्टुरेन्ट र बार पर्यटन क्षेत्रभित्र पनि नपर्ने भएकोले नेपाल राष्ट्र बैंकले दिएको राहत पाउन समेत नसकिएको गुनासो गर्नुभयो। पुनर्कर्जाका लागि बैंकमा आवेदन दिँदा समेत बैंकहरूले प्रक्रियामा नलगिदिएको पनि बताउनुभयो। यो अवधिमा सबैलाई समस्या कहाँ पर्यो, घरबाट श्रमिकहरूको तलबमा अप्ठ्यारो पर्यो र सरकारले यसलाई सम्बोधन पनि गर्यो, नगरेको सम्बोधन मधुकृतिबाट गर्यो। तर हाम्रो उद्योग भनेको कस्तो उद्योग भने साना, लघु र सानामा बस्छ र हुन त हाम्रोलाई कहीँ पनि उद्योग भनेर परिभाषित पनि गरेको छैन र अधिकांशले यो यसबाट वञ्चित भयो। पाए कसले त यो सुविधा पाए कसले त भन्दा प्रायोरिटाइज क्षेत्र सबैभन्दा हार्डली हिट भनेको त पर्यटन क्षेत्र हो नि मन्त्रीज्यू। तर पाए कसले भने कन्स्ट्रक्सन त चलिरहेको थियो भन्दा कन्स्ट्रक्सन उद्योग, सिमेन्ट उद्योग त्यस्तोले पाए। यो प्राथमिकतामा आधारित गरेर दिनुपर्ने त्यो कसैले पाएनन् भन्दाखेरि हामी सबै पीडित छौँ। आज यो हामी साँच्चै भन्नुपर्दाखेरि हामी सङ्घर्षमा उत्रिन मात्रै नसकेर बसेका छौँ र ब्याङ्कले यो कसरी दियो भन्दाखेरि रिफाइनेन्सिङ कसरी दियो भने ब्याङ्कको माध्यमबाट जानुपर्ने सिस्टम बनाइदियो र ब्याङ्कले पनि हामीलाई कस्तो लाग्यो भने हाम्रो दृष्टिकोणले कस्तो लाग्यो, ब्याङ्कले यदि रिफाइनेन्सिङ लियो भने अहिले लिक्विडिटी बढी भएको अवस्था, फेरि रिफाइनेन्सिङ लियो भने झन् लिक्विडिटी बढी हुन्छ भने ब्याङ्कले त्यसलाई राम्रोसँग त्यसलाई इन्टरटेन नगरेको अवस्था हो र त्यो कारणले गर्दा आज हामीले घरपट्टिको घरबार तिर्न सकेनौँ र श्रमिकहरूलाई राम्रोसँग एड्रेस गर्न सकेनौँ। यो एउटा मुख्य समस्या। त्यसैले यो राष्ट्र ब्याङ्कबाट कुनै एक ठाउँबाट यसलाई राम्रोसँग सम्बोधन हुन अति जरुरी छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन व्यवसायका समस्या समाधान गर्न राज्यको स्रोत र साधनले भ्याएसम्म आफूले सकारात्मक भूमिकामा काम गर्ने बताउनुभयो। मन्त्रालयको तर्फबाट ध्यान नपुगेर पर्यटन व्यवसायमा समस्या भएको छ भने त्यसको समाधानका लागि आफू तयार रहेको पनि मन्त्री ढकालले बताउनुभयो। यस्तै आन्तरिक पर्यटनलाई जोड दिने र भारत तथा चीनबाट धार्मिक पर्यटक ल्याउन प्रचार प्रसारमा लाग्ने समेत बताउनुभयो। तपाईहरुका 18 समस्या समाधान गर्ने कुराको निम्ति राज्यको तर्फबाट राज्यले धान्नेसम्म मेरो क्षमताले भ्याएसम्म निष्ठापूर्वक यहाँहरुका समस्या समाधान गर्ने अभिभावकीय भूमिकामा
म उपस्थिति हुनेछु। यसका लागि तपाईहरुले भन्नका लागि कुनै अप्ठ्यारो मान्नु पर्दैन। भने बापत कुनै आग्रह पूर्वाग्रह हुन्छ कि भन्ने विभेद हुन्छ कि भन्ने कुरा पनि पर्दैन। यसका निम्ति कुन आस्था कुन निष्ठा बोकेको छ भन्ने अर्थमा पनि विभेद गरिने छैन। यो अभिव्यक्तिको कुरो भन्दा पनि भोलि व्यवहारको हिसाबले नै साथीहरूले छुट्याउनु हुनेछ। किनभने हामी सबै मिलेर गर्न सक्नेसम्म राम्रो गर्ने हो। बिग्रिएका कुराहरू छन् भने पनि त्यसलाई सुधार्ने हो। सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट ध्यान नपुगेर तपाईहरुमाथि पीडाको बेला थप बोझ छ भने त्यसलाई हटाउने कुरामा हाम्रो तर्फबाट हामी बहुत उदारतापूर्वक तपाईहरुको पक्षमा नै हुनेछौँ। आन्तरिक पर्यटन प्रवर्धन गर्ने खालको कुरामा जोड दिने कुरा र धार्मिक पर्यटकको हिसाबले हामीले हेर्दाखेरि छिमेकी मित्र भारतबाट आउनेहरूलाई पशुपति मुक्तिनाथ लगायतको क्षेत्रमा र मित्र राष्ट्र चीनका नागरिकहरूलाई लुम्बिनीमा लाने यी दुईटा गन्तव्यलाई हामीले राम्रोसँग प्रचार गर्नु र यी ठाउँमा कुनै पनि दुविधा र असुविधा नहुने खालको व्यवस्थापनमा तपाईँ हामी आफ्ना आफ्ना ठाउँबाट लाग्ने खालको कुरा भयो भने एक हदसम्म पर्यटन प्रवर्धनको कुरालाई चाहिँ हामीले अगाडि लान सक्छौँ होला जस्तो लाग्छ। गत वर्ष चैत्र 11 गतेबाट लकडाउन सुरु भएपछि नेपालको पर्यटन क्षेत्र ठप्प छ। लकडाउन खुलेपछि पनि स्वास्थ्य मापदण्डका कारण अन्तर्राष्ट्रिय पर्यटक आउन सकेका छैनन्। आन्तरिक पर्यटन खुल्ला गरिएको छ, तर पनि निश्चित स्वास्थ्य मापदण्ड अनुसार पर्यटन क्षेत्रलाई अगाडि बढाउन नसक्दा अझै लामो समयसम्म पर्यटन क्षेत्र प्रभावित भइराख्ने देखिन्छ। सोमबार 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1779 पौष 27 गते गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा जन्मिनु भएका पृथ्वीनारायण शाहले 2224 राज्यमा छरिएर रहेका विभिन्न राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्दै सोमबार काठमाडौँ लगायत देशका विभिन्न शहरमा उहाँको शालिगमा माल्यार्पण तथा पुष्पगुच्छा अर्पण गरी मनाइएको छ। पृथ्वीनारायण शाह हरेक नेपालीको अस्तित्वसँग जोडिएको र राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेकोले सबै नेपालीले सम्झनु पर्ने नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले बताउनुभयो। पृथ्वीनारायण शाह हरेक नेपालीको अस्तित्वसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ, त्यसैले प्रातः स्मरणीय हुनुहुन्छ। त्यसैले हामी नेपाल एकाडेमीको तर्फबाट विशेष कार्यक्रमका साथ सहयोगका साथ हामी आउँछौँ, तर यो कोभिडको कारणले प्रतीकात्मक रूपमा हामीले आएर अहिले माल्यार्पण गऱ्यौँ। हिजो हामीले उहाँका योगदानको बारेमा प्रज्ञा प्रतिष्ठानमै गोष्ठी गऱ्यौँ। हाम्रो पहिचानसँग सम्बन्धित हाम्रो संस्कृति हाम्रो राष्ट्रिय एकताका प्रतीकको रूपमा आउनु भएको हुनाले उहाँ हाम्रो प्रातः स्मरणीय हुनुहुन्छ र सबै तबकाका नेपालीहरूले उहाँलाई सम्झिनुपर्छ। उहाँको वित्तीय प्रदेशबाट राज्य कसरी सञ्चालन गर्नुपर्छ नेताहरूले। यता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा श्रद्धाञ्जली दिन जुलुस सहित सिंहदरबार पश्चिम गेट स्थित शाहको शालिगमा पुगेका विभिन्न सङ्घ संस्थाहरूका व्यक्तिहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तामाथि प्रहरीले लाठीचार्ज गरेको छ। र्याली सहित सिंहदरबारतर्फ अघि बढेका उनीहरूलाई प्रहरीले निषेधित क्षेत्रमा जान नपाइने भन्दै रोकेपछि विवाद भएको हो। सिंहदरबार स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न अघि बढेका उनीहरूलाई प्रहरीले रोक्ने क्रममा झडप भएको हो। झडपपछि प्रतिक्रिया दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम गरेको बताउनु भएको छ। उहाँले सरकारले अन्यायपूर्ण र गलत काम गरेको पनि बताउनुभयो। आज पृथ्वी जयन्तीको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकको निर्मातालाई कदर गर्न खोजेको
उहाँप्रति आफ्नो श्रद्धाञ्जली व्यक्त गर्न खोज्दाखेरिमा जुन दमन सरकारको तर्फबाट भयो यो अन्यायपूर्ण काम भयो, यो गलत काम भयो। यसरी प्रजातन्त्र र लोकतन्त्रको मूल्य र मर्मलाई दबाउने काम सरकारको भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी यसको पूर्ण विरोध गरेर सडकमा उत्रै गर्छ भनेर तपाईहरुलाई जानकारी दिन चाहन्छु। सरकारले यस दिनलाई औपचारिक रूपमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउन छाडे पनि जनस्तरबाट भने यस दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले निर्वाचन प्रक्रियाका काम रोक्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। सोमबार अध्यक्ष दय प्रचण्ड र नेपाल सहित केही शीर्ष नेताहरू निर्वाचन आयोग पुगेर निर्वाचन प्रक्रिया सम्बन्धी काम अगाडि बढाउँदा प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा प्रभाव पार्ने भएकोले निर्वाचन प्रक्रियाका काम रोक्न माग गरेको हो। सर्वोच्च अदालतको अन्तिम फैसला नआउन्जेल निर्वाचन प्रक्रियाका कार्यक्रम रोक्न माग गरिएको नेकपाका नेता लीलामणि पोखरेलले बताउनुभयो। निर्वाचन आयोगको कार्यालयमा आउनुको मुख्य प्रयोजन अहिले संसद विघटन गरिएको सम्बन्धी जुन असंवैधानिक छ त्यो सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। मुद्दा विचाराधीन भएको स्थितिमा निर्वाचन आयोगले निर्वाचन कार्यक्रमहरू सार्वजनिक गरेको स्थितिमा यसले त्यो मुद्दामा प्रभावित पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्दछ भन्ने मुख्य प्रयोजन हामीले निर्वाचन आयोगसँग छलफल गर्ने गरिकन आएका थियौँ। साथै निर्वाचन आयोगमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग सम्बन्धित कागजातहरूको प्रतिलिपि पनि माग गरिएको नेता पोखरेलले बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन घोषणा भइसकेपछि मतदाता नामावली थपघट रोक्ने र स्थायी प्रकृतिको काम, मतदान केन्द्रहरू टुङ्गो लगाउने प्रारम्भिक काम मात्रै गरिएको, अन्य काममा प्रवेश नगरेको स्पष्ट पारेको नेता पोखरेलले बताउनुभयो। स्थानीय बजारमा सुन चाँदीको मूल्य साताको दोस्रो दिन पनि घटेको छ। लगातार घट्ने क्रममा रहेको सुनको मूल्य सोमबार स्थानीय बजारमा प्रति तोला 800 रुपैयाँले घटेर प्रति तोला 92,200 रुपैयाँमा कायम भएको हो। केही दिनदेखि ओह्रालो लाग्ने क्रममा शुक्रबार प्रति तोला 95,300 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार एकै दिन 2,300 रुपैयाँले घटेको थियो। सोमबार चाँदीको मूल्यमा पनि 40 रुपैयाँले घटेको छ। सोमबारका लागि चाँदीको कारोबार मूल्य प्रति तोला 1,230 रुपैयाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबारका तुलनामा 60 रुपैयाँको गिरावट आउँदा आइतबार चाँदी प्रति तोला 1,270 रुपैयाँमा कारोबार भएको थियो। बजारमा सुनचाँदीको कारोबार न्यून रहेको महासंघले जनाएको छ। सुनको मूल्यमा अस्थिरतासँगै उपभोक्ताले खरिद बिक्री घटाएका छन्। पछिल्लो समय शेयर बजार बलियो हुन थालेपछि सुनको मूल्य घट्न थालेको हो। सोमबार शेयर बजार 3.70 अङ्कले उकालो लागेको छ। अघिल्लो दिन 41.24 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको दोस्रो दिन 3.70 अङ्कले बढेर 2,239.42 अङ्कमा उक्लिएको हो। यस दिन जीवन बीमा र निर्जीवन बीमा समूहको परिसूचक सर्वाधिक बढे पनि कारोबारमा भने बैंकिङ समूहले सबैलाई उछिनेको छ। निर्जीवन बीमा समूहको सूचक 176.93 अङ्कले बढ्दा जीवन बीमा समूहको परिसूचक 161.29 अङ्कले बढेको छ। त्यस्तै विकास बैंकको समूहको परिसूचक 28.59 र वित्त समूहको परिसूचक 11.53 अङ्कले बढेको छ। उत्पादनमूलक समूहको परिसूचक 41.32 अङ्क र व्यापार समूहको परिसूचक 13.3 अङ्कले घटेको छ। सर्वाधिक कारोबार हुने कम्पनीमा भने वाणिज्य बैंकहरूले सबैलाई उछिनेका छन्। सिद्धार्थ बैंकको 42 करोडको कारोबार हुँदा प्रभु बैंकको 25 करोड, एनएमई बैंक, सिभिल बैंक र नेसनल लाइफको 18 करोड रुपैयाँको शेयर कारोबार भएको छ। आरम्भ चौतारी लघु वित्त, नारायणी डेभलपमेन्ट बैंक, युनाइटेड फाइनान्स र कर्पोरेट डेभलपमेन्ट बैंकको शेयर मूल्य 10% बढेको छ। दिनभर 208 कम्पनीको 1 करोड 35 लाख किता शेयर 5 अर्ब 52 करोड रुपैयाँको किनबेच भएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले कोरोना खोप कार्यक्रमका लागि 16,000 केन्द्र स्थापना गर्दै 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेवीका परिचालन गर्ने मन्त्रीको भनाई। पर्यटन क्षेत्रलाई सहज बनाउने गरी कोभिड सम्बन्धी मापदण्ड तयार गर्न पर्यटन व्यवसायीको माग। आन्तरिक पर्यटन प्रवर्धन हुने गरी कार्यक्रम ल्याउन सरकारलाई सुझाव। र सेल बजारमा उकालो लाग्ने क्रमले सोमबार पनि निरन्तरता पायो। परिसूचक करिब 4 अङ्कले बढेर 2,239 अङ्कमा उक्लियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।